हुन्छिन्, आमा कस्तो हुन्छिन्, कसरी सम्हाल्छिन् घर परिवार र श्रीमानको सफलतामा केसम्म हुन सक्छिन् एउटी श्रीमती, यी सबै प्रश्नहरूको भरिपूर्ण जवाफ हुन् सीता दाहाल। तत्कालीन कास्की जिल्लाका ढिकुरपोखरी गाविसकै यी दुई परिवार मध्य तराईको चितवनमा झरेपछि पारिवारिक नाता गाँसिन्छ। पढे लेखेको केटासँगको विवाह सुखद होला भनेको झन्डै लावारिस जस्तो बन्न पुग्दछ सीता दाहालको जीवन। आफूभन्दा छ महिना कान्छो केटो पुष्पकमल दाहालले कक्षा दसमा पढ्दै गर्दा सीता पौडेल दाहाल परिवारमा बुहारी बन्न पुग्छिन्। संयोगले कास्कीबाट दाहाल परिवार र पौडेल परिवार एकै साल चितवन झरेका थिए। सीताका लागि टाठो र पढे लेखेको केटा खोज्ने क्रममा उनका मामाले पुष्पकमललाई फेला पारे। पुष्पकमलको गरिब किसान परिवार भए पनि धनीकी छोरी विवाह गर्ने भनेपछि दोहोरो बाजासहित पुष्पकमल दाहाल र सीताको विवाह भयो। विवाह भएको केही समयमा नै श्रीमान काठमाडौँ पढ्न गएपछि सीताको जीवन त्यसै उदास बने जस्तो हुन लाग्यो। तर केही समयमा नै छोरी जन्मेपछि एकातिर सीतालाई साथी भइन् छोरी भने, अर्कातिर छोरो पाउन नसक्ने बुहारीको रूपमा सीताले मनोवैज्ञानिक तनाव खेप्न बाध्य हुन पर्यो। छोरा र छोरी हुने कुरा महिलामा नभएर पुरुषको क्रोमोजोमको अवस्थाले निर्धारण गर्ने कुरा हो भन्ने कसैलाई थाहा पनि थिएन त्यसबेला। त्यसमाथि लगातार तीनवटी छोरी भए सीताका, त्यसको पीडा सीता दाहालले स्वयं बताएबाट स्पष्ट हुन्छ। कान्छी छोरी जन्मेको वर्ष सीताका श्रीमान कम्युनिस्ट पार्टीको पूर्णकालीन कार्यकर्ता बनेर घरबाट निस्केपछि सीताको जीवन एक तमासले निरसिलो त बन्ने नै भयो। त्यसमाथि दाहाल परिवारमा पढे लेखेको सबै परिवार पाल्ने आशा गरिएको जेठो छोरो नै पार्टी कार्यकर्ता बनेपछि पञ्चायती प्रशासनको यातना खेप्न बाध्य भयो अबोध दाहाल परिवार। त्यसको पहिलो मार पनि सीताले नै खेप्नु पर्यो। पुष्पकमललाई घरबाट छुट्याइदिएपछि पुलिसको दमनबाट जोगिन्छ कि भनेर पुष्पकमलका पिता मुक्तिराम दाहालले उनीहरूलाई छुट्याइदिए। पहिले 8-10 जनाको गुलजार परिवार अब 4 जना भन्ट्याङ भुन्डुकका साथमा सीता एक्लै भइन्। श्रीमान त प्रहरीको खोजीमा परिसकेका थिए, तर पनि हरदम छायाका रूपमा प्रचण्ड सीतासँगै थिए। त्यसबेला पुष्पकमल दाहालबाट प्रचण्ड भइसकेका थिए। त्यस्तो अवस्थामा सीतालाई माइतीले भर्थेक नगरेको भए के हुँदो हो भन्ने गम्भीर प्रश्न प्रचण्डले नै गरेबाट स्थिति कति दयनीय रहेछ भन्ने स्पष्ट हुन्छ। मेरो एउटा स्थिति के थियो भने बा आमाको म असाध्य प्यारो छोरा थिएँ, म चाहिँ असाध्य मेहनती थिएँ। त्यसकारण मेरो नियतप्रति त मेरो बा आमालाई कहिल्यै शङ्का भएको मलाई लाग्दैन, तर छोरोको कारणले चाहिँ सबै दुःख पाउने भइयो भन्ने पीडा चाहिँ त्यहाँ हुन्थ्यो र त्यो पीडाको स्वाभाविक प्रतिबिम्ब म भित्र पनि पर्थ्यो। तर गतिशील स्वभावका धनी पुष्पकमलले घरबाट छुट्टिएको 2 वर्षमा नै आफ्ना लालाबालासहित सीतालाई भरतपुर सारे। त्यसले सीताको जीवनमा एक्लोपन हट्यो, तर शारीरिक श्रम र बच्चा बच्ची हुर्काउने जिम्मेवारीको जाँतोले झन अठ्याउन थाल्यो। यसो गर्दा गर्दै 2046 साल आयो, बच्चा बच्ची अलिक ठुला भए। सीता पनि अब श्रीमानसँग कहिल्यै नछुट्टिने गरी काठमाडौँ आइपुगिन्। त्यो अलिक खुला र सहज समय पनि 4 वर्षभन्दा धेरै हुन पाएन। पुष्पकमल दाहाल प्रचण्ड बनिसकेका थिए। उनले संसारै हल्लाउने जनयुद्धको शङ्ख घोष गरेर आफ्नै परिवारभित्र समेत नयाँ सङ्कट निम्त्याइदिए। सीता दाहालको अर्को घुम्ती सुरु भयो। लथालिङ्ग पारिवारिक अवस्थाबाट वनवासको यात्रा सुरु भयो। झन्डै 10 वर्ष बढीको प्रवास र वनवास पुरा गर्दा प्रचण्ड दम्पति धेरै पटक मृत्युको मुखबाट बाँच्न सफल भए। त्यही बीचमा कसरी जोगिने भन्ने उद्देश्यमा केन्द्रित भएर 3 वटै छोरीको विवाह भयो। अझ रोचक त 2 वटी छोरीहरू रेणु र गङ्गाको प्रवासमा एकै दिन विवाह गरिदिन बाध्य भए प्रचण्ड दम्पति। त्यो सँगै रेणुसँग छोरा प्रकाश प्रवासमा नै बस्न मिल्ने भएपछि बल्ल 2053 सालदेखि प्रचण्ड दम्पति मात्र नभएर भारतका कन्याकुमारीदेखि सिमला, आसामदेखि मुम्बईसम्म विचरण गर्न थाले जनयुद्ध हाँक्नका लागि। त्यसबेला प्रचण्डको पार्टी हेडक्वार्टर नै प्रचण्डको डेरा र झोला थियो। सीता दाहालले प्रचण्डलाई कहिले आफ्नो सल ओढाएर भारतीय प्रहरीलाई छक्काइन् भने, कहिले हप्काएर जहाँ पायो त्यहीँ जाने कुरामा सावधान गराएर जनयुद्धका सुप्रिम कमान्डरको ढाल बनिन्। त्यो आफैमा एक रोमाञ्चक र ऐतिहासिक महत्त्वको संयोगले भरिएको सीताको जीवन कथा हो। प्रभासमा पनि प्रचण्डलाई 74 सुरक्षा शक्ति केन्द्रहरूले घेरा हालेको थाहा पाएपछि प्रचण्ड दम्पति नेपालको रोल्पा रुकुमलाई आफ्नो हेडक्वार्टर बनाउन तयार भयो।
2060 सालमा पहिले श्रीमान प्रचण्ड रोल्पा जाने र पछि मात्र श्रीमती सीता मुम्बईबाट रोल्पा जाने योजनाले भने दुबईलाई विक्षिप्त बनाएको थियो। स्थिति नै यस्तो थियो कि कुन माओवादी नेता र कार्यकर्ता कति बेला कहाँ मारिन्छन् भन्ने त्रास थियो। तर सौभाग्यवश प्रचण्डकै योजना अनुसार झन्डै 2 वर्ष जनयुद्धको केन्द्रमा फुक्का फाल जिन्दगी बिताए प्रचण्ड दम्पतिले रोल्पा, रुकुम अनि सल्यानमा। दुवैजना निकै संवेदनशील र भावुक स्वभावका छन् प्रचण्ड दम्पति। ज्ञानेन्द्र शाहको तानाशाहीको क्रममा चौतर्फी मानव लासले देश दुर्गन्धित भइरहेको थियो। त्यसबाट सबैभन्दा बढी विक्षिप्त प्रचण्ड दम्पति नै बन्दथे। तर पनि प्रचण्ड दम्पतिलाई अघि बढिरहने वा राजनीतिको सुईलाई अर्कै दिशामा घुमाएर दुनियाँलाई चकित पार्ने बाहेक कुनै विकल्प पनि बाँकी थिएन। संयोग ज्ञानेन्द्रले नै जुराइदिए प्रचण्डलाई नयाँ ढङ्गले अघि बढ्ने साई। माओवादीलाई छिछी र दुरदुर गर्ने शक्ति र दलहरू आफ्नो छाला जोगाउन पनि माओवादी खोज्न जङ्गलमै पुग्न तयार भए। अर्कातिर बाबुरामको बुद्धिले सुर नपकडेका कारण भारतीय शक्ति केन्द्र पनि प्रचण्डलाई दिल्लीमा कार्पेट बिछ्याउन तयार भयो। 2 वर्ष रोल्पा बसाएपछि प्रचण्ड दम्पति कुनै बेलाका दुश्मन गिरिजाप्रसाद कोइराला सहितका नेताहरूसँग 12 बुधी सहमति गरेर राजतन्त्रको अन्त्य गर्ने प्रयोजनका लागि दिल्ली पुगे। प्रचण्ड दम्पतिको छलाङ पनि कस्तो भयो भने कुनै बेला रेलको सेकेन्ड क्लासको पनि एउटै सिटमा 2 जना बसेर हिँड्ने तहबाट रेलको एसी क्लास हुँदै हवाईजहाजको यात्रा तय भयो। तत्कालीन नेपाल सरकारका गृहमन्त्री कृष्णप्रसाद सिटौला नै विद्रोही सुप्रिम कमान्डर दम्पतिका सवारी मन्त्री बनेर गोलबाजारमा 2063 साल असार 2 गते प्रवेश गराउँदा सीता दाहाल चकित परिन्। के यो जे भइरहेको छ साँच्चै त हो भन्ने जस्तो सीतालाई लागेको थियो। असार 2 को 8 बुधे सहमतिले विस्तृत शान्ति सम्झौता भएर जनयुद्धको अन्त्य भएपछि सीताले प्रचण्डलाई लगातार त्यसमा टिकिरहन हर सम्भवले दबाव बढाइन्। त्यसको 1.5 वर्ष नपुग्दै कास्की ढिकुर पोखरीको मिलवालाकी छोरी सीता देशको प्रथम महिला बन्न सफल बन्ने अवस्थाले अर्को चकमा दियो सीतालाई नै। तर प्रचण्डका शब्दमा पहिलो पटक प्रधानमन्त्री भएका बेला सीताले सबैभन्दा बढी राजनैतिक र पारिवारिक तनाव झेल्न बाध्य हुन पर्यो। छोराको परिवार बिग्रने दिशामा उन्मुख हुनुका साथै उनको आनी बानीमा आएको परिवर्तनले अर्को समस्यामा धकेलिदियो सीता दाहाललाई। जसोतसो बालुवाटारबाट मुक्त भएर निजी जीवनमा फर्केको केही समयमा नै सीताको मुटुको पहिलो टुक्रा ज्ञानु छोरीको निधनले विक्षिप्त बनायो। यतातिर देशको प्रधानमन्त्रीकी श्रीमती र परिवार, अर्कातिर पहिलो र सबैभन्दा प्यारो त्यसमाथि पनि चिचिला नातिनीहरू छाडेर छोरी गुमाउनु पर्दाको पीडालाई सीता दाहालले शब्दमा व्यक्त गर्ने अवस्था नै थिएन। अर्कोतिर श्रीमानका विरुद्ध पार्टीभित्रैबाट गरिएको चौतर्फी घेराबन्दी अरू बढी कसिलो भन्दै थियो। परिवारभित्रको तनाव पनि कम हुनुको सट्टा झन् नयाँ नयाँ ढङ्गले बल्झेको केवल सीताले मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ भन्ने नारायण गोपालको गीतको सुरमा सहनुको विकल्प थिएन। सीता दाहालको 6.5 दशक लामो जीवनमा ज्ञानु छोरी गुमाउने पीडासँगै गम्भीर विरामले छोएको कसैलाई पत्तै भएन। त्यसमाथि 2073 सालमा प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि सीताको मनमा चयन थिएन। एक खालको छटपटी र चिन्ताले ग्रसित बनाएकै थियो। सीतालाई आजको अवस्थामा ल्याइपुर्याउने रोगले अरू बढी गाल्न थालेछ। 2074 सालमा प्रचण्डले सिद्धियो भन्ने तहमा पुग्दै गरेको माओवादी पार्टीलाई सबैभन्दा ठुलो आन्दोलन बनाउने तहमा पुर्याउन सफल भएपछि सीतालाई राजनीतिक रूपमा राहत त भयो। तर राजनीतिक उत्साहमा सीतालाई पार्किन्सन्सले गाल्दै लगेको अवस्था अझ बल्झदै गयो। चुनावकै बीचमा र चुनावपछि प्रचण्ड परिवारले सीता दाहालको उपचारको लागि सम्भव भए सबै उपाय गर्यो। तर त्यो रोगको प्रकृति नै यस्तो थियो कि जहाँ पुगेको छ त्यहीँ रोक्न बाहेक अरू केही गर्न सकिँदैन थियो। तर पनि प्रचण्डले सीताको उपचारको लागि नेपालका सबै अस्पतालदेखि भारत, सिङ्गापुर र अमेरिका समेत पुर्याएर परीक्षण गराउँदा पनि रोगको निदान हुन सकेन। पछिल्लो पटक छोरी गङ्गाले भारतको हरिद्वारमा रहेको रामदेवको आश्रममा लगेर पनि रामदेव र बालकृष्ण आचार्यसँग मनोपरामर्श लिने काम समेत गरेका थिए। एकपटक रामदेव नेपाल आउँदा प्रचण्ड निवास खुमलटारमै पुगेर सीता दाहालसँग भेट गरेका थिए। त्यसभन्दा पहिले सिङ्गापुरका चिकित्सकको सल्लाहमा सीता दाहाललाई रमाइलो वातावरण बनाइदिने भनेको कारण नै आलोचनाका बीच विवाहको 50औं वर्षगाँठ अर्थात् विवाह समारोहका रूपमा नै गर्न तयार भएको सीताको अवस्थामा केही सुधार भइहाल्छ कि भन्ने आशा नै थियो र विवाहको झल्को दिने गरी उत्सव पनि मनाइयो। त्यसका अलावा प्रचण्डले सीता दाहाललाई म्याग्दीको तातो पानीमा लगेर राख्नेदेखि घरमै वाटर थेरापी गर्न मिल्ने कक्ष समेतको निर्माण गरेर उपचारमा लागेका थिए। फुर्सदको समयमा प्रचण्ड आफै किचनमा बसेर खाना बनाएर सीतालाई खुवाएका तस्विरहरू पनि सार्वजनिक भए। सारा तनाव
र व्यस्ततालाई व्यवस्थापन गर्ने प्रचण्डबाट सिकोस् कसैले पत्नी प्रेम कस्तो हुन्छ भन्ने। एकजना श्रीमान त्यो पनि त्यति ठुलो जिम्मेवारी भएको नेताको श्रीमतीप्रतिको त्यो तहको लगाव सायदै कम मानिसमा पाइने गुण हो। श्रीमतीका लागि असल श्रीमान बनेकोमा प्रचण्डप्रति गहिरो नमन। विवाह भएदेखि झन्डै 25 वर्षको लावारिस जस्तै लाग्ने जिन्दगीबाट सीता दाहाल पनि श्रीमानसँगै राजनैतिक विद्रोही मुख्य नेताकी पत्नीको रूपमा बदलिएर श्रीमानसँगै हर क्षण रहन पुगिन्। पार्टीको जनमुक्ति सेनाले भन्दा बढ्ता जनयुद्धका सुप्रिम कमान्डरको सुरक्षा कवच बन्ने अवसर समेत स्थितिले सीतालाई नै सुम्पिएको देखिन्छ। दुई पटक देशको प्रथम महिला बनेकी सीता नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन एकीकृत हुँदै गर्दा आफ्नो पहिलो र अन्तिम गरेर 2 सन्तान गुमाएकी एक अभागी आमा मात्र बन्न विवश भएनन् कि नयाँ परिवेशको स्वाद चाख्ने अवसरबाट समेत वञ्चित भएको कथा नै सीता दाहालको नाम हो। अहिले सीता दाहाल र प्रचण्डसँग परिवार आधा आधा बाँडिएको छ। प्रचण्डसँग रेणु दाहाल र गङ्गा दाहाल गरी 2 सन्तान छन्। अब सीता दाहालसँग पहिलो छोरी गङ्गा दाहाल र एकमात्र छोरा प्रकाश दाहाल छन्। 4 भाइ र 2 दिदी बहिनी मध्येकी सीता श्रीमानतर्फका 6 नन्द र 2 भाइहरूको परिवारकी सदस्य बनेर निकै ठुलो नाता सम्बन्धको जालमा सच्चरित्र र सत्यका पक्षमा सतीशाल जस्तै खडा हुने महिलाको नाम पनि हो सीता दाहाल। अलविदा सीता दाहाल। हार्दिक श्रद्धा सुमन।